ओम भूर्भुवस्वः ओम पंचमन्तु च विद्महे ओम पितृदेवाय धीमहि ओम तन्नो पितृ प्रचोदयात्। शक्ति हो यत्र तत्र सर्वत्र विभिन्न स्थानबाट उपस्थित भएर यो विशेष पितृमाहायज्ञमा आएर हाम्रो पितृहरूको आशीर्वाद हामीले लिइरहेको छौँ। एकछिन बसेर सुनिदेऊ। समय दान भगवानले दिएको हो, समय दान पितृले दिएको हो। भगवानले दिए पनि पितृले खोज्छन् भन्ने हामीहरूले बुझेको छौँ। हाम्रो पुर्खाहरूले चाहिँ त्यही भन्दै आइरहेको छन् र त्यही पनि हो। किन भन्दा सबै पितृमा परिणत छैनन्। कतिपय आत्माहरू पितृ भइसकेका छैनन्। हिजोको गरेको कर्मले पितृमा परिणत भएका छैनन्। त्यसो भएर देवताले दिएको पनि खोज्ने गर्दछन्। यही अहिले पितृधामको पनि जहाँ पितृहरूलाई स्थापना गरिएको थियो त्यहाँ अब भत्काउन थालिएको छ। अहिले पितृहरू कतिपय आफ्नो घर आफ्नो मन्दिर भत्काएको भएर उनीहरूलाई चिडचिडापन भएको छ। त्यसैले मैले हामीहरू पितृ नभएको घर हाम्रो कसैको पनि छैन। कसैको एउटा हामीले एकाइ स्कुल भनेर जस्तै हामीले 3 कुलको नाम घर माइती 3 पुस्ताका बोलाइरहेका हुन्छौँ भने कतिपय शरीर लिएर आएका छन्, कतिपय सूक्ष्म रूपमा छन् पितृहरू। यिनैको तृप्तको लागि यहाँ गरुड पुराणमा धेरै दिव्य दिव्य बाणीहरू छन् र हामीहरूले पितृभक्तिमा हामीहरूलाई मन लागोस् भन्नका लागि पनि सँगसँगै हवन आदि त यहाँ नित्य निरन्तर भइरहेको छ। जहाँ हामीहरू जसरी 3 समय खान्छौँ त्यो 3 समय खानुपर्छ। हामीले 3 समय खानुपर्छ भनेर हाम्रो शरीरबाट जतिका अगाडि गएका छन् तिनका आत्माले भनेकै भएर यहाँ हामीहरूको दिनमा सबै ठाउँ गरेर झन्नै 20 पाथी जस्तै हवन जान्छ। सबै शाखादेखि लिएर सबै ठाउँमा गरेर हवन हामी त्यसरी गरिन्छ र वातावरण पनि त्यसले गर्दा केही न केही शुद्धिकरण भएको छ र पितृहरूलाई पनि तृप्त भएको छ। नभए कति नै धेरै नै अनिष्ट हुन्थ्यो र अहिले अनिष्ट हुनुबाट रोक्नको लागि धेरै नै मैले यो होम आदिद्वारा पितृ मात्रै तृप्त नभएर वातावरण शुद्धिकरण हुन्छ भनिएको छ। त्यसैले अहिले यहाँ हाम्रो धर्मचार्यद्वारा हामीले मिठा मिठा ज्ञान सुन्यौँ। हाम्रा मिठो मिठो भजनहरू सुनाए यहाँ हाम्रो सन्तानहरू आएर र यसरी बिहानदेखि यो आज 10औं 11औं दिनसम्म नै यो पाठ पारायण हवन आदि यहाँ भइरहेको छ। हामीहरूलाई अब यहाँ उद्देश्य किन भन्दा हामीहरूको सबैको आफ्नो संस्था छ खोलेको छौँ र त्यहाँ सबै ठाउँ बस्नुपर्छ, सबै ठाउँको संरक्षण गर्नुपर्छ। त्यसैले अघि हामीले सम्मान गरियो सबै ठाउँको रक्षा गर्ने सन्तानहरूको। यो सबै नारी शक्ति नरसंहार नहोस् र अकाल मृत्यु कसैको नहोस् भन्ने मेरो ठुलो एउटा सङ्कल्प बोकेको छु मैले। तर पनि एकजुट नहुँदा र जनशक्तिद्वारा नै आत्माको मिलनद्वारा नै सबैको एउटा धर्मद्वार खोल्दछ। फुटेर होइन जुटेर नै धर्मद्वार खोल्दछ। धर्म जहाँ जनशक्ति एकजुट भयो भने
जसरी हामीहरूले मैले बारम्बार उदाहरण देखेको छु, सानो एउटा बत्ती बाल्दा पिल्ल बलेको हुन्छ, 1000 बत्ती लाख बत्ती बाल्दाखेरि झलल्ल बाल्छौँ नि एकैचोटि। कपास कति मेहनत गरेर त्यो धागो बनाउँछौँ, बत्ती बनाउँछौँ, अनि त्यसरी एकजुटको त्यो बत्ती पनि कति ठुलो बल्यो। त्यसै हाम्रो आत्माको जुन बत्ती छ नि, त्यो एकजुट भएन, हाम्रो मन एउटै भएन भने धेरै ठुलो अनिष्ट आउँछ, धेरै नै ठुलो आउने यहाँ देखिरहेको छ। त्यसलाई रोकथाम गर्नको लागि नै यो जताबाट पनि मानवले बुझुन् र पूजन्य बनुन्। भगवानलाई पुज्दाखेरि पूजन्य आफू बनिन्छ। भगवानको भक्तको पूजा, चोरको पूजा कहिले हुँदैन। हुन्छ? जानमारको पूजा हुँदैन, चोरको पूजा हुँदैन, ठगीको पूजा हुँदैन, त सत्कर्म गर्नेकै पूजा हुन्छ। त सत्कर्म गर्नेहरूले कुकर्म गर्न थाले भने धर्म नष्ट हुन्छ, धर्म भाग्छ। जो पूजन्य भइसकेको छ तिनले पाप गर्न थाल्यो भने धर्म उनीदेखिबाट भाग्छन्। त्यसैले सबैले व्यक्तिगत धर्म गरिएको छ, व्यक्तिगत सबैको विचार छ, व्यक्तिगत। त्यसैले सबैको एउटै विचार छैन, एउटै अनुहार छैन, रगत एउटै छ तर विचार एउटै छैन। त्यसैले विचार एउटै बनाउनु पर्छ। विचार भगवानको बाणीको तिर्खा लाग्नु पर्दछ, भगवानको बाणीको भोक लाग्नु पर्दछ। भगवानको बाणीको जति भोक लाग्छ त्यति रोग पनि भाग्छ। जति भगवानको बाणीको भोक लागेन रोग लाग्छ, भूत लाग्छ, प्रेत लाग्छ, पिशाच लाग्छ। भोक अरू चिजको भोक लाग्यो, मान्छेहरूलाई खानाकै ध्यान छ नि कतिपय। खाना खा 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 खा। यो शरीरमा यो प्राण बसिन्जेल यत्रो खा खा गर्नेले शरीरबाट छुटेर वर्षको एकचोटि दुईचोटि मात्रै पिण्ड बटाएर हुने होला छैन। त्यसैले चरुको पिण्ड, हामीले यहाँ चरु तिलको पिण्ड, तिलको पिण्डद्वारा चाहिँ हवन भइरहेको छ। तिल आफैमा धेरै विद्या, बुद्धि, शक्ति प्रदान गर्दछ। त्यति ठुलो जडीबुटी वनस्पतिको रूप छ। हामीहरूले खान सक्दैनौँ तिल धेरै, तर 1 चम्ची तिल सबैले खानु पर्दछ। 1 चम्ची तिल सधैँ खानु पर्दछ। एउटा लड्डु मङ्गलबार मात्रै भगवानलाई भोग लगाउने होइन, भगवानलाई स्थापना गरिसकेपछि सधैँ भोग लगाउने, सधैँ प्रसाद बाँडेर खाने गर्नु पर्दछ। भगवानलाई मनपर्ने चिजहरू हाम्रो औषधि हुन्, हाम्रो रक्षक हुन्। त्यसैले बिहान उठेर चियाको सट्टा दुबोको रस खानु पर्दछ। भगवानलाई आज चढायो, भोलि पिस्यो खायो। हामीले दुबोलाई पानीमा भिजाएर राख्यो भने पनि हरियो रस आउँछ। बेलपत्र, दुबो, तुलसी, पिपल पत्ता, आँप साँप पत्ता, यी 9 चिज मिसाएर दिनै खायो भने हामीहरूलाई त्यो मकै भटमास जस्तै गरेर औषधि खानु पर्दैन। डाक्टरको औषधिले दबाउँछ मात्रै। दबाई नामै त दबाई, दबाउँछ मात्रै। रोगलाई एकछिनको लागि ठिक भए जस्तो हुन्छ, तर रोग अर्को रोग थपिन्छ। त्यसैले जडीबुटी वनस्पतिहरूको रक्षा गर्नुपर्दछ भनेर अघि हामीले सुन्यौँ।
गुरुको मुखबाट पनि सुनिसकेको छौँ। त्यसैले जहाँ हामीहरू जडीबुटी वनस्पतिहरूको कल्याण गर्छौँ, यो जडीबुटी वनस्पति फलाउने भुवनेश्वरी धरती माता डाँडा पाखा पर्वतको रक्षा गर्नु पर्दछ। डाँडा काँडाको रक्षा गरेन भने, डाँडाको रक्षा गरेन भने डाँडा जस्तो जसरी उभिएर बसेको छ धरती आमा एकछिन यति स्थिरता बसेकी छन् र त हामीहरूलाई यति आनन्द भएको छ। धरती आमा हल्लिनु भने के हुन्छ? हामी पनि हाम्रो सबै विचारहरू हल्लिन्छ। नहल्लिन त यस्तो विचार यस्तो हल्लिरहेको छ। त्यसैले धरती आमाले आनन्दले सुतेकी छन् र सुतेकी छन् जस्तै होसमा छन्। धरती आमा बेहोस नभइकन होसमा भएको कारणले हरेक हामीले रोपेको चिजहरू फलेको छ। नरोपेको ठाउँमा पनि वनमा फल्ने फलफलादिहरू कति थरीका हुन्छन्। हरेक हामीलाई रक्षा गर्ने चिजहरू, सञ्जीवनी बुटीहरू धेरै थरीका हुन्छन्। त्यसैले अब हाम्रो यही भएर हाम्रो गुरुकुलबाट नारी शक्तिहरूको सम्मान शक्तिहरूले नै अब सम्मान गर्नु पर्दछ। यहाँ पितृहरू भरण भइरहेको छन्। आओ निर एक पोका चरु चराउने भन्दा पनि हामीहरूले एउटा अक्षकोष बनोस् र भक्तहरूको यहाँ पितृधाम त सरकारले बनाइदिने भएछ। अब त केही गर्नु पर्दैन, नसोचौँ। हामीलाई भगवानले गर्नुपर्छ होइन, दिनुपर्छ होइन? पर्छ कि पर्दैन? तिमीले दिइसक्यौ, मैले पनि दिइसकेँ भन्ने साथ के हुन्छ? हामी भिकारी हुन्छौँ। यसो हात थापेर झोली थापेर बस्नु पर्दछ। मैले त दिइसकेँ नि भने नि भगवानले पनि मैले दिइसकेँ, पितृहरूले पनि मैले दिइसकेँ नि, तिमीलाई त पहिल्यै दिइसकेको थिएँ भन्यो भने ती भएका पितृहरूले छोडेका धन सम्पत्ति सबै बेचेर खाने इच्छा हुन्छ। लुटेर लिन्छ, चुटेर लिन्छ, बाढीले बगाउँछ। बुझ्यौ न त? जब लोभ पलाउँछ, शिवको नीति भनेको कस्तो छ भने जब अलिकति मान्छेमा नि कालो तुस देखिन्छ नि, त्यो पखाल्नको लागि भगवान शिवले सजाइदिनको लागि तयार भइराख्नुपर्छ। माता दुर्गाले भनौँ, भगवान शिवले। किन भने तिमीले कर्म जस्तो गर्छौ फल त त्यस्तै मिल्छ। कर्म नराम्रो गर्ने फल कसरी राम्रो मिल्छ? त्यसैले मलाई दिनको लागि मेरो कमण्डलु जबसम्म भर्दैनौ तबसम्म तिमीहरू पनि भिकारी नै हुन्छौ। अहिले सरकार पनि भिकारी छ। देश विदेशबाट मलाई सरकारबाट लिने इच्छा नै थिएन होइन। यो भक्तहरूबाटै लागोस्, भक्तहरूबाटै यो धाम बनोस्। हुन त भक्त त्यहाँ पनि भक्तहरूबाटै भएको हो। तर देश विदेश अहिले धेरै नै राष्ट्रमा धेरै ऋणै ऋण छ। ऋणै ऋण, हामी घरको ऋण भन्छौँ नि, राष्ट्रमा नि कति ढुकुटी सिद्धिएर ऋण लागेको छ। पहिला एउटा राजा थिए, अहिले 800-900 राजा भएको छ। बुझ्यौँ हामीले? अहिले एउटा राजा हुँदा त दुःखै थियो। अब कतिवटा 800-900 राजा हुन लागेको छन्। अब अर्को वर्ष 800-900 पुग्छ। अब त्यत्रा राजालाई पाल्दाखेरि राजाका अगाडि पछाडि कुपानी खाने, कुबानी गर्ने र देशको निर्माण गर्छु भन्ने। त्यसैले तिमीहरू देशको निर्माण गर्छौ, विकास गर्छौ, म विनाश गर्छु। यो शिवको बाणी हो। तिमीहरू देशको मात्रै विकास गर्यो भने म चाहिँ विनाश गर्छु। तर भक्तिको विकास गरेनौ भने, भक्तिको विनाश, जब भक्तिको विनाश हुन्छ, भक्तको विनाश हुन्छ, भक्तलाई विनाश गर्छौ, भक्तलाई दुःख दिन्छौ। मेरो भक्त जसले केही जानेकै छैन, धर्म भन्ने ध, कर्म भन्ने क, केही बुझेकै छैन, उसले बुझेकै छैन भने उसलाई केही पाप लागिरहेकै छैन, बुझेकै थाहा नै छैन, उसलाई हामीले बुझाएकै छैन। उसलाई धर्म परिवर्तन गरे पनि पाप लागेन। किन पाप लागेन भने उसलाई बुझाएनौँ नि त हामीले। उसलाई हामीले गीता ज्ञान सुनाएनौँ, भगवानको ज्ञान, शिव गीता, दुर्गा गीता, कृष्ण गीता, जे भनौँ न, भगवानको उपदेशलाई सुनाएनौँ।
त्यसो भएर उसलाई पाप लाग्दैन, उसलाई सुनायो। हामीले संस्कृत पढ्यौँ, संस्कृतबाट फरङ भन्यो। संस्कृत पढाएपछि एक दिन मात्रै के भन्छ एककाल आउने, खरङ रङ भनेको छ, के भनेको छ, के भनेको त यही छ नि ज्ञान उपदेश। र उसले त बुझ्दैन नि, बुझ्छ? संस्कृत नपढेको मान्छेले बुझ्दैन नि संस्कृत के भन्यो। त्यसैले हामीले विश्वासमा त्यो संस्कृत त पढ्यौँ, हाम्रा पितृहरूको उद्धार भयो भन्ने ठान्छौँ। जब हामीले केही बुझेकै छैन भने पितृको उद्धार पनि हुँदैन। त्यसैले दुईटै संस्कृत पनि हिन्दी पनि इङ्ग्लिस पनि मान्छेहरूले पढ्छ भनेर अब यो 20औं वर्ष अगाडिदेखि नै 40औं वर्ष अगाडिदेखि पनि मैले पढाउने कार्य म आफू पढेको छैन। मैले एउटा पढाइराखेको हाम्रो संस्थाले ओम शिक्षा कल्याणी केन्द्र परिवारको धेरैले कोही कता गएका छन्, देश विदेश गएका छन्, कोही डाक्टर भएका छन्, कोही वैद्य कविराज भएका छन्, कोही इन्जिनियर भएका छन्। यो भौतिक शिक्षा त पढे। अब 20औं वर्ष अगाडिदेखि नै हाम्रो धर्म निरपेक्ष भनेर चाहिँ लागिरहेको छन्। सबै जुन संस्कृत भाषाहरू नै हटाइरहेको थिए, यहाँबाट हटाए देश विदेशमा चाहिँ सुरु भयो, विदेशतिर सुरु भयो। जसरी पञ्चेश्वर देखेको जस्तो मेरो आँखाले छर्लङ्ग देख्यो, देश विदेशमा चाहिँ अरू विदेशमा चाहिँ सुरु भएको छ संस्कृत। त यहाँबाट चाहिँ संस्कृत बाणी निक्लेको थियो। कैलाश मानसरोवरबाट, पशुपतिबाट, अनि बागलुङ, बाघ र पार्वती लुकेको भएर बागलुक भनेको कारणले बाघ र पार्वती खेलेको ठाउँ बागलुङ, अहिले बागलुङ भन्छन्, अपभ्रंश भएको छ त्यस वाक्यलाई। र त्यहाँ बाघ र त्यहाँबाट निक्लेको, पर्वत क्षेत्रबाट निक्लेको, पार्वतीको मुखबाट निक्लेको बाणीहरू। अनि जति अप्ठ्यारो छ त्यो संस्कृत त्यत्तिकै त्यो कतिपय यो जिब्रोको प्यारीलाई के भन्छ भन्नु त हामीले, मलाई त किन पढेको नभएर सबै राम्रोसँग आउँदैन नि। मैले पञ्चेश्वर नै चाम्ती, पोप्सा, ढुङ्चा यस्तो भनेर चाहिँ निकालेको थाहा छ कि छैन? हामीलाई सुनेका छौँ, कोले देखेका छौँ, एकचोटि सुनेका छौँ। त्यतिखेरको वचनहरू सुनेका जतिले कस्तो त्यस्तो तोते बोली बोलेको कोले सुनेको छौँ, एकचोटि हात उठाउँ त सुन्ने जतिले। चाम्ती भनेको चामल भनेको, पोप्सा भनेको पैसा भनेको, ढुङ्चो भनेको ढुङ्गा भनेको। के बच्चाले नि, बच्चा साधारण भएपछि मेरो छेउमा आउँछन् भनेर तर भाग्न थाले। बिस्तारै बिस्तारै कडा बाणीहरू बुझ्दै आएपछि मान्छे भाग्न थालेर औषधि त्यति कडा खाने, त्यति तितो खाने, यस्तो मिठो बाणी नखाने कस्तो खालको त? किन भन्दा त्यहाँ प्रेत बसेको छ, शरीरमा पिशाच बसेको छ, शरीरमा अहङ्कार बसेको छ, घमण्ड बसेको छ, ईर्ष्या बसेको छ। त्यसैले भगवानको बाणी सुन्न मानेन त्यो पापी मनले, त्यहाँ भाग्यो। लाखौँको भिड लागेको ठाउँमा बिस्तारै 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 हराउँदै गयो। किन? अहिले पनि त्यही बाणी हो, तर त्यतिखेर चाम्ती पोप्सा भन्थ्यो भने मैले अहिले चामल भन्छु, पैसा भन्छु, चामल नछोडा भन्छु, होइन? भगवानहरूलाई अहिले पनि हामीहरूले श्रद्धा भनेको ठाउँमा कतिपय अश्रद्धै छ। ढुङ्गाले हाने जस्तै पैसाले हान्छौँ, चामलले हान्छौँ। अब यो छरौटे पूजा र घरौटे भक्ति गर्ने भक्तहरूले त्यो भगवानको आत्मज्ञान बारेमा त्यति बुझिँदैन। त्यसैले ती साधारण बाणीहरूबाट मानवको मन पवित्र होस्, तन पवित्र होस्, त धनको शुद्धिकरण होस्, मनको शुद्धिकरण होस् भनेर हवन गराएपछि शुद्धिकरण हुन्छ। त्यसैले सबैले यो पितृकोषमा, सबैले अघि हाम्रो कुबेर सन्तानले पनि भने यहाँ त होइन, त्यो पितृकोष जहाँ हाम्रो गुरुकुलको कोष यो अहिले, किन भन्दा हामीले विद्या नबेच्ने भनेर कसैसँग पनि विद्यार्थीको मातापिताहरूसँग लिएको छैन। तर पनि हाम्रो अहिले 10जना बच्चाहरू, 10-11 जना बच्चाहरू त जहाँ अस्ति नै पहिरो गयो, कहिले दिउँसै पहिरो जाने, कहिले राति पहिरो जाने, कहिले परो कम्पनीले तसनस बनाइदियो, जहाँ
सिन्धुपाल्चोक जिल्लाका बच्चाहरू एकचोटि हात उठाउ त। सिन्धुपाल्चोक बच्चाहरू जतिले मात्रै कता गए सबैजना? सिन्धुपाल्चोक। अब अरू ठाउँको चाहिँ विभिन्न जिल्लाका छन्। त्यसैले दैलेखदेखिका बच्चाहरू छन् र हामीहरू अब बच्चाहरू त बुझेको, जसलाई ब्राह्मण चाहिन्छ, जसलाई अब म नारी शक्ति रूपमा आएको कारणले नारी शक्तिले हिजो खिर पकाएर खुवाएको थियौँ पिताजीलाई, माताजीलाई, सासूजीलाई, आमालाई भने छोरी मान्छेले पनि हवन गर्न हुन्छ, छोरी मान्छेले पनि पायस पकाउनुहुन्छ, छोरी मान्छेले पनि वेद पढ्नुहुन्छ, छोरी मान्छेले पनि सबै कार्य गर्नुहुन्छ। तर एउटा कतिपय छोरी मान्छेलाई हाम्रो शरीर कतिपय महिनावारी हुँदाखेरि हामीले त्यसलाई हाम्रो शरीरबाट फोहोर आएको हुन्छ, किरा किटाणु हामीबाट बाहिर निक्लेको हुन्छ, त्यसैले नछुनु भनेको हो। बुझ्यो हामीले? अरू बाँकी छोरी मान्छेलाई सम्मान गरेको छ। त्यसैले छोरीहरूले छोरी पार्वती स्वरूप पुग्ने हो। हामीहरू सबै छोरीहरू जो छोराछोरीको आमा भइसकेका छौँ, जो चाहिँ भर्खर फुल खेल्दैछौँ बच्चाहरू, ती हामीहरू पार्वती स्वरूप पनि पार्वतीको अंश अवतार भएको कारणले हामीहरू एकजुट नभएसम्म धर्मको रक्षा गर्न सकिँदैन। एउटै बोल्दाखेरि त हिजोको दिनमा बोल्दा मैले 20औं वर्ष त त्योभन्दा अगाडि एक्लै माठ मन्दिरमा गएर कतिपय ठाउँमा ढुङ्गा मुढा कपाल भूतलाई खाएकै हो। त्यसै आजसम्म पनि एक्लै हुने लक्ष्य भयो भने के हुन्छ? यो चाहिँ के हो? जब अरू चिजको विकास हुन्छ तर धर्मको विकास हुँदैन भने धर्म भन्नेले धर्मले हामीलाई छोडेको हुँदैन। हामीले धर्मलाई छोड्यौँ भन्ने भाषा हामीलाई पलाउँछ, भित्र आउँछ के धर्म मैले छोडेँ, हाम्रो धर्मले केही गरेन, हाम्रो धर्मले केही गरेन, हाम्रो धर्मले केही गरेन। धर्म भन्ने दुईवटा छँदै छैन। त्यसैले भगवान भन्ने दुईवटा छँदै छैन। शिव र शक्ति भनेको पनि एउटै हो, सीताराम भनेको पनि एउटै हो, राधेश्याम भनेको पनि एउटै हो। एउटाबाट दुईवटा भएको, किनभने एउटा अर्धनारेश्वर एउटै हो भनेपछि आदि नारी आदि पुरुष सबैमा छ। त्यसैले हामी कतिपय पुरुषको जस्तो स्वभाव आउँछ, कतिपय नारीको स्वभाव जस्तो आउँछ। त्यसैले सबै हामीमा भएको कारणले यो पितृपक्षमा विशेष हामी पितृको सन्तान, हाम्रो पितृ देव स्वरूपा पितृ, शिव स्वरूपा पितृ, राम स्वरूपा पितृ, बुद्ध स्वरूपा पितृ, यी सबै पितृहरूले आफ्नो लोकमा ध्यान लोकबाट पनि अहिले यहाँ पितृलोकबाट पनि पितृहरू हामीलाई आशीर्वाद दिनको लागि अरू बेलामा औँसीमा हामीहरूले गरिन्छ पितृको धेरै विशेष छुटेका नामहरू भने सधैँ जुन चाहिँ माथि पनि जान नसक्ने, हिजो माथि जाने कर्महरू कसैले गरेनन्। छोराछोरीको लागि होस्, हरेकको लागि होस्, कति कर्महरू बिगारेर पीडितहरू, पिशाचहरू, डाइनीहरू, अरूलाई डाहा गर्ने, निन्दा गर्ने, यस्तो चाहिँ अहिले पनि त्यो शरीरमा बसेर दुःख दिइरहेको छन्। मानवमा पनि आइसकेको छन्। त्यो मानव त्यसो भएर विनाशकाले विपरीत कर्म गर्ने बुद्धि आइरहेको छ मानवहरूलाई। अहिले हामीले कति ठाउँमा हत्या हिंसा भइरहेको छ। त्यसैले मानवले सुनेर सुधारियो भने भगवानले सजाय दिनबाट रोकिन्छ। पितृहरूले सजाय हामीलाई दिएको हुँदैन। पहिला आफूले सजाय पाउँछन्, उनीहरूले आफूले दुःख पाउँछन्, त्यो दुःख हामीलाई फर्किन्छ। हामीले पितृले दुःख दिएको होइन, हामीले नबुझेको कारणले उनीहरूलाई दुःख भएपछि त्यो दुःख चाहिँ हामीलाई फर्केको छ। त्यसैले त्यो दुःख नफर्कोस् भन्नका लागि हाम्रो धर्मचार्यलाई मैले यो धेरै वर्ष अगाडि कहाँ हुन्छ यो पितृ श्राद्ध, कहाँ हुन्छ पितृ हवन, कहीँ हुँदैन, हवन छैन। मैले भने हवन छ कि छैन हेरिदेऊ। पहिला त्यो हाम्रो सधैँ यहाँ बस्ने नवराज पण्डितलाई भने तिमीले शास्त्र अध्ययन गर, मैले तिमीलाई सो अध्ययनबाट नै सबै कुराहरू ज्ञान खोलिदिन्छु। त नवराज पण्डितले जुन हामीले देखेको थियौँ होला धेरै ठाउँमा पुराण पनि भने उनले
अनि उनलाई अब अलिअलि पढ्दा पढ्दै शास्त्र मैले पढेँ, हिजो थाहा थिएन, केही थिएन। फेरि त्यहाँ जहाँ धर्मसभा भएको थियो, हाम्रो धर्मसभा पनि भएको थियो टुडीखेलमा। टुडीखेलबाट एउटा ऊ मात्रै आएछ, त्यो लाखौँलाई हामीले सुनायो यो ज्ञान, तर एउटा आएर दिनका दिन आएर उसलाई त्यो भगवानको महिमा यति एउटा बाणी छोडिकिन लेख्दै थिए। तर मैले भौतिक शिक्षा मात्रै पढेको रहेछु, आध्यात्मिक शिक्षा मैले पढिनँ। मैले आज यति मिठो मिठो ज्ञान पाएँ, मलाई अति आनन्दित भएँ भनेर हरेक कार्यमा परशुराम जस्तो बन्चारो बोकेर दिने, यज्ञ रक्षा गर्नको लागि, हवन आदिको लागि दाउराहरू ल्याउने, हरेक कार्य गर्ने। बिस्तारै बिस्तारै त्यो धर्मशास्त्र पढ्दै गएपछि अहङ्कार आयो क्या। किन भन्दा शास्त्र पढ्दाखेरि त्यहाँ त सबै रहेछ नि, कल्याणीको भनेको त किन नमान्ने, कल्याणीको बाणी र त्यहाँ एउटै छ भन्ने कुरा जबसम्म मान्छेले बुझ्दैन नि। त्यसले वेद वेदान्ती जति पनि पढ्ने छन् ती पनि ऋषिमुनिहरू पनि, ऋषिमुनिका सन्तान अहिले ऋषिमुनि भए। किन त भन्दा त्यो अहङ्कार आउने साथै भगवानले तँलाई जसरी हामीहरू माथि जान कसैलाई पनि आफू नपुगिकन आफू पुगे पो माथि तानिन्छ, त माथि पुगेकालाई तान्न खोज्यो भने भगवानले तल डाँडा पाखा ओइरे जस्तै सबै सारा शक्ति दिएको पनि हुन्छ, सबै शक्तिहीन पनि हुन्छ। शक्ति क्षणभरमा शक्ति नाश हुन्छ दैव बलमलाई विश्वास गरेर भने। त्यस्तो विश्वास गर है भनेर धार्मिक गुरुहरूले पनि यस्तै खालको चाहिँ गर्नुपर्ने ठाउँमा एक समेट्न नसकेको कारणले जात जाति धर्म सम्प्रदाय भन्दा माथि उठ, सिर्फ मानव बनाऊ, मानव बन। दुई खुट्टा टेक्दैमा मानव हुँदैन, कर्म मानवले गर्ने जस्तो मान, पहिला मान अनि मानव बन्छौ। दुई खुट्टा टेकेर मात्रै मानव हुँदैनौ। त्यसैले यो वैदिक शिक्षा सिकाएपछि अहिले हामीले 20औं वर्ष जनै 22-23 वर्ष 23-24 वर्ष हुन्छ अब पञ्चस्वरूप गरेर। अब पुसमा त हेरौँ त, थाहा छ हामीलाई कति भयो? 54 सालदेखि कति वर्ष भयो भनौँ त? त्यतिखेरसम्मबाट अहिलेसम्म पढाएको भयो भने के हुन्थ्यो? गुरुकुलबाट यी बच्चाहरू धेरैले अहिले एउटा वेदवाणीहरू वैदिक गुरुकुलबाट जति पनि वेद वेदान्त भन्न सक्ने, घर घरमा चाहिँ सबैको छोरी बुहारी धर्मशास्त्र जान्ने अनि माता पिता गुरु देवता सबैको रक्षा गर्ने, त्यस्तो कुलको छोरी, मूलको पानी कुलको छोरी भने जस्तो त्यस्तो खालको हुन्थ्यो। त्यस्तो खालको बनाउनतिर नलागेर जात जातिको नाममा लडाइँ गरेर कोही ठाउँमा ब्राह्मण मात्रै पढाउने, कोही ठाउँमा जयश्रीसम्म पढाउने, यस्तो यस्तो भयो। त्यसैले कतिपय गुरुहरू पनि गोरु सराय भइदिए। गोरु भनेको के? भित्तामा छेउछेउबाट भित्तामा लगेर लड्ने ठाउँमा लगेर राखिदिएपछि त्यो गोरुले पनि नन्दी स्वरूप लिएर भगवानको सेवा गरेको थियो भने मान्छे चाहिँ गोरुको गोरु रह्यो, त्यसै पशुको पशु रह्यो। त्यसैले पशुपतिनाथको हामीहरू आराध्यदेव महादेवको सान्निध्यमा पशुपति नै पञ्चेश्वर हो भनेर जुन हामीले देखाइएको थियो, त्यस्तै आज हामीले त्यो बेलादेखि सुरु गर्न पाएको भए धेरै नै अहिले रक्षा हुन्थ्यो। अहिले चारैतिरबाट बच्चा भएको छ, धेरै अनिष्टको देखिरहेको छ पृथ्वीमा आउने। अबको 20 वर्ष अति नै दुःखदायक घटना हामीले देख्न पर्ने, त्यो घटनाहरू नहोस् भन्नको लागि हामीहरूले मनलाई तर लाउनको लागि मन्त्र, अरू हामीलाई उपकरणले रक्षा गर्दैन, मन्त्र शक्तिले रक्षा गर्छ, वेद मन्त्रले रक्षा गर्छ, हामीहरूलाई वेद बाणीले रक्षा गर्छ। हामीलाई गुरु बाणीले यसरी नै जुन चाहिँ उल्था गरेको हाम्रो बाणीहरू छ, जुन भाषामा मान्छेले बुझ्छन् त्यही भाषामा हामीहरूले बुझाउनको लागि यी गुरुकुल जुन हामीले खोलेको छ, यसको अभिभावक बनिदिएर हामीहरूले सबैले सहयोग पुर्याएर, किन भन्दा माग्नु आफ्नो लागि कहिले नमाग्नु। मैले हामीलाई भनेको छु, मैले एउटा फल पनि आफ्नो लागि किनेर खाएको छुइनँ अहिलेसम्म पनि।
अहिलेसम्म पनि एउटा सिङ्गो फल खाँदाखेरि पनि मलाई खान नपाउने भक्तहरूको याद आउँछ। अलिकति मिठो खायो भने पनि त्यो खान नपाउने भक्तको याद आउँछ र सबै कुराहरू झलझलकार जहाँ जहाँ जति दुखी छन् तिनलाई सर्वे भवन्तु सुखी नभने सबैलाई सुखी कसरी बनाउने भन्ने मेरो भित्रबाट यही अन्तरात्मामा यही नै सधैँ झल्किन्छ। त्यसैले भगवान् शिवको नीति भनेको सबैलाई सुखी बनाएनौ भने तिमीलाई कुबेर बनाइदिएको छ भगवान्ले। हामीहरू कुबेर भनेको छ, हामीहरू पनि भगवान्ले धनमान बनाइदिएको छ। तर धनको हानि जनको हानि जब शिव वाणीलाई बुझ्न छोड्यो, माता पार्वती वाणीलाई, माता पार्वती एउटा गृहस्थीमा गइसकेपछि भूत प्रेतहरू प्रसन्न भएका थिए। अब खीर खान पायो, अब त भगवान्को भण्डारा अब खुल्यो, माता पार्वती अन्नपूर्णेश्वरी आएपछि भनेर खुसी भएका थिए। त्यस्तै आज हामीहरू सारा संसारमा कुलनपित्र आफ्नै मुखभित्र भनिरहेको समयमा भक्तहरू हामीहरूले सक्मीले 1 क्विन्टल 1 मुठी बराबरको दान गरौँ। यति नसक्दैन भने 1 मुठी 2 मुठी 3 मुठी ऋण गरेर कहिले दान नगरौँ। कहिले पनि अहिलेसम्म हामीहरूलाई तेरो घरमा छैन होला किन यति दान गरेको भनिराखेको हुँदैनन् कतिपय पण्डितहरूले अथवा चाहिँ कुनै धर्मलम्बीहरूले। तर हामीले चाहिँ दान माथि मादन, जति मलाई आएको दान छ त्यसैले आज यसरी यो बच्चाहरू कहीँ वृद्धाश्रम, कहीँ चाहिँ जहाँ हाम्रो के पोखरामा बाल आश्रम, अनि यसरी यो अब यहाँ भयो, दोलखामा भयो, विभिन्न ठाउँमा केही न केही संरक्षक भएको छ। त्यसैले हामीहरूले